Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. फलेवास नगरपालिकाले ग्रीन सिटी क्लिन सिटी अभियानलाई तीव्रता दिएको छ। सडक छेउछाउ र घर वरिपरि भएका रुखहरू धमाधम काट्न थालेपछि स्थानीयवासी खुसी भएका छन्। फलेवास नगरपालिकाको निर्णय अनुसार नगरपालिका अन्तर्गतका वडाहरूले अनावश्यक तप्केनी र झाडी फडानी गरेपछि स्थानीयवासी हर्षित बनेका हुन्। घर वरपर अग्ला अग्ला रुखहरू भएपछि घामको ताप नपर्ने र खेतीयोग्य जमिन ओसेपमा परिणत भएपछि अहिले टोल विकासका लागि आएको फडानी कार्यक्रमले घर वरपर सरसफाई गर्न स्थानीय सक्रिय भएका हुन्। गाउँ बस्ती वरपरका ठुला रुखहरूलाई काँडछाँड गरिएको छ भने जोखिमयुक्त रुखहरू हटाएर गाउँ बस्ती सरसफाईको अभियान चलाइएको हो। नगरपालिका भनिएपछि गाउँ नै नदेखिने गरी रुखहरू भरिँदै गएपछि जङ्गली जनावर र बाँदर स्याल ब्वाँसो लगायतको त्रास नगरका बस्तीहरूमा बढ्दै जान थालेपछि अभियान नै चलाएर टोल समितिहरूले अहिले धमाधम बस्ती वरपरका रुख कटानीको काम गरेका हुन्। स्थानीयका अनुसार मङ्सिर पुसको ठन्डीमा समेत घाम ताप्न तथा बिसुन कपडा सुकाउन समेत ठाउँ खोज्नुपर्ने अवस्थाको अन्त्य भएको हो। स्थानीय यमबहादुर दर्जीले अभियानले टाढैबाट गाउँ देखिएको बताए। त्यस्तै भवानी पोखरा टोल विकास समिति अध्यक्ष तोयानाथ पौडेलले नगरपालिकाले थलानी गरेको अभियान सराहनीय भएको भन्दै बिरुवा नगरपालिकाको फल नगरवासीहरूलाई नै टिवा दिने बताएका छन्। उर्वरा कार्यालयसँगै समन्वय र नगरवासिकाको सक्रियतामा टोल विकास समितिले शौचालयदेखि 5 र घरदेखि 20 मिटरको दूरीमा रुख बिरुवासँगै झाडी फडानी गर्न लगाएपछि मझेरीमै घाम पर्न थालेको नगरवासीहरूले बताएका छन्। झाडी ओसेप तप्केनीले छेकेका घर नदेखिने र गाउँ नै जङ्गलले भरिएपछि स्थानीय टोल समितिद्वारा झाडी फडानीको अभियान चलाएको टोल विकास समितिले जनाएको छ। फलेवास 5 खानीगाउँका टोल विकास समितिका टङ्क टोली विकास समितिका अध्यक्ष दीपक थापाले स्थानीय सरकारले थालेको अभियानले नगरवासीहरू बसोबास गर्ने सर्वसाधारणको लागि हित भएको भन्दै बाहिरी विरोधले स्थानीयमा समस्या नसुल्झिने बताएका छन्। त्यस्तै भवानी पोखरा टोल विकास समिति अध्यक्ष तोयानाथ पौडेलले नगरपालिकाले थलानी गरेको अभियान सराहनीय भएको भन्दै बिरुवा नगरपालिकाको फल नगरवासीको अभियानको लागि टेवा दिने बताएका छन्। पुराना बुढा जोखिमयुक्त रुखहरू हटाएर उत्पादन दिने खालका रुख बिरुवाहरू रोपण गरेर प्रगति फलेवास क्लिन फलेवासलाई सार्थकता दिने स्थानीय टोल विकास समितिहरूले बताएका छन्। 11 वडा रहेको फलेवास एउटै वडामा 2-3 टोल विकास समितिहरू रहेका छन्। एक घर 5 फलफुलको अभियान अनुसार बिरुवा रोपणको लागि पुराना बुटा हटाउने अभियान थालिएको हो। घर वरपर अग्ला अग्ला रुखहरू भएपछि घाम समेत पर्दैन थियो भने खेतीयोग्य जमिन समेत बिग्रँदै गएको थियो। अहिले टोल विकासका लागि आएको फडानी कार्यक्रमले घर वरपर सरसफाइका साथै घाम पर्न थालेको सर्वसाधारणहरूको भनाइ छ। घर वरपर भएको फडानीका कारण पिँढीबाटै बाघले गाई बाछा भेडा बाख्रा मान्छे लैजाने अवस्था आएको थियो। एउटाको रुख बिरुवा अर्कोले फडानी गर्न पाइँदैन थियो। अहिले टोल विकास समितिले फडानी कार्यक्रम ल्याएपछि वर्षौँदेखि समस्यामा परेका विपन्न समुदायका मानिसहरूलाई राहत भएको हो। अर्काको जमिनमा रुख हुर्काएर लाभ लिने पुरानो जिम्माल मुखिया नै प्रचलनबाट मुक्त भएको स्थानीयहरूले बताएका छन्। घर वरपर भएको झाडीका कारण पिँढीबाटै गाई बाछा भेडा बाख्रा मान्छेसहित बाघले लैजाने अवस्था आएकोमा स्थानीय सरकारले थालेको अभियान स्वागतयोग्य रहेको स्थानीयको मत रहेको छ। एउटाको रुख बिरुवा अर्काले फडानी गर्न नपाइने रहेकोमा स्थानीय सरकारले जनताको समस्या बुझेर अभियान सञ्चालन गरेपछि राहत भएको स्थानीय बुढापाकाहरूको भनाइ छ। नगरवासीबाट घर वरपरका रुख बोट झाडीहरू फडानी गर्न अनुरोध गर्दै निवेदन उजुरीहरू हालेका कारण टोल विकास समितिले स्थानीयवासीहरूको सहमतिमा फडानी कार्यक्रमलाई मापदण्ड अनुसार अगाडि बढाएको छ। झाडी हटाउन निवेदन आएको फलेवास नगरपालिकाले जनाएको छ। नगरवासीहरू घर खेत तथा फलफुललाई ओसेप र बस्न नसक्ने अवस्था आएपछि स्वतस्फूर्त रूपमा टोल विकास समिति मार्फत झाडी फडानी र ठुल्ठुला रुख बिरुवाहरूको फडानीमा लागेको नगर प्रमुख पदमपानी शर्माले बताएका छन्। त्यो पार ताप्न पाइन्थेन होला, पार ताप्न नि पाइन्थेन सर, पाउन त त्यही नै हो सर। नाम भन्नु त हजुरको,
भन्नेहरूले घाँस पनि नकाट्ने, रुखहरू बढाएर राख्ने, अब बिसुन सुकाएर खान नपाउने साथीहरूले भनिसक्नु भएको हुँदो होइन, दिनभरि अब गरी खान सक्ने वर्ग बाहिर गएको छ, घर बस्ने भनेको बुढाबुढी हो, बुढाबुढी बस्यो तिनले घाम ताप्न नपाउने, तिनले घाम ताप्न पनि पाएको छैन, घर घर यहाँ छ भुटो यसरी आएको छ, बाँदर छानामाथि गएको छ, सुकाएको बिसुनभित्रभित्र बिसुन सुकाउन पनि पाएको छैन, घरभित्रबाट भनौँ अन्नपात झिकेर बाँदरले खाएको छ, घर दिनभरि काम गर्न सक्ने मेला पत्ता गएको मान्छे घर आउँदा यदि घर पनि हेरिन छोडेको छ, घर कलिगाबाट भइराखेको छ, अब यी बाहिर बस्नेहरूले के दिए भन्दा घाँस काट्ने मान्छे पनि छैन, यहाँ त कति मर्का परिराखेको छ, बरु हामी यहाँ बसेर वर्षको तिन फेरि चार फेरि डाला बुट्टा लुचिराखेका छौँ, काटिराखेका छौँ, हामी ती बुट्टा पनि फाल्न तयार भयौँ, किन भयौँ भन्दा त्यो बाध्यता कि जब यी घर छोडेर बाहिर बसाइ सरेर गएका छन्, यहाँको बेचबिखन हरिया छैनन्, रोग बिरुवाहरू जति बढो जति उम्रो त्यति हुर्काइदिएका छन्, आफ्नो जग्गा यहाँ छ, रोग बिरुवा लाउने बेला ढिलोमा लगेर लगाएको छ, तल्लो जग्गा गाडा लगाइदियो छ, सके आफ्नो साइडबाट काट्यो उताको छोड दियो, नत्र काट्दै नकाटिकन सम्मै त खेतीपाती हुनै नदिने स्टाइलले रुखहरू जानु अनि बाध्यता गाउँलेलाई बोलाएर अब रुख काट्ने योजना ल्याउनु पऱ्यो, अब जोर बनाउनु पऱ्यो पऱ्यो, त्यही भएर जोर बनाउनु भएको बाध्यता भइदियो नि हामीलाई। नाम भन्नु त मेरो उत्तरा शर्मा, उत्तरा शर्मा, उत्तरा शर्मा, फनपा पाँच, दीपक थापा, फनपा पाँचको टङ्की टोलको अध्यक्ष। यो बुट्टा हटाउने सम्बन्धमा विभिन्न कुराहरू आए, अनावश्यक रुखहरू हटाउँदा विभिन्न कुराहरू आए, आवश्यक पर्ने रुखहरू हटाइए, बरपिपल हटाइए, यो के भन्छ अपूरणीय क्षति भयो, यो भयो त्यो भयो, अनेक कुराहरू आए, तर हामीले त्यस्तो गरेका छैनौँ। टोलवासीहरूको सहमतिमा, सबैको सहमतिमा अनावश्यक झाडा जस्तो फदेलो खिर्रो अनावश्यक, एउटाको जग्गा छ एउटाको रुख छ त्यसले ओसेप बनाइरहेको छ, त्यहाँ खेती पनि हुँदैन केही हुँदैन, त्यस्तो खालको रुखहरू जसले केही पनि फाइदा गर्दैन समाजलाई, त्यस्तो खालको रुखहरू हटाएको छ। अहिलेको अवस्थामा बाँदरले बास गरेर रुखमा लगाएको खेती खाइदिएको अवस्था, ओसेपबाट पनि निस्केको खेतीलाई बाँदरले नाश गरेको अवस्था, त्यस्ता रुखहरूमा बाँदर बसेर हटाएको अवस्था, त्यस्ता रुखहरू मात्रै हटाइएको हो यहाँ, तर यहाँ के भइरहेको छ, जो यहाँ बसोबास गर्दैन बाहिर बस्छन् आप्रवासी, उनीहरू अहिले यहाँ छैनन्, पहिला यहाँका हुन्, उनीहरूको जग्गामा उनीहरूले जङ्गल रोपिदिएर छोडे अनि उनीहरू पलायन भएर अन्तै बस्न थाले, उनीहरूलाई मात्रै तनाव भइरहेको छ कि हाम्रो रुखहरू काटिदियो भन्ने, उनीहरूले जङ्गल रोपेर अर्कोको खेती योग्य जमिनलाई असर गरेको देखिएको छैन, राम्रो कुरा नराम्रो कुराको मात्रै अफवाह फैलाइरहेका छन् उनीहरूले। नाम भन्नुहोस्। नमस्कार, मेरो नाम भन्नु, साथीहरूलाई धेरै धेरै धन्यवाद छ। ग्रिन फलेवास क्लिन फलेवास भन्ने एउटा अवधारणा, यहाँ विभिन्न चाहिँ परापूर्व कालदेखिका ठुल्ठुला रुखहरूले चट्यान पर्दा, हावाहुरी लाग्दा असाध्यै असर परिरहेको थियो, उत्पादनमा असर, घामसम्म ताप्न नपाइने, यो साबीको सात नम्बर वार्ड 32 घर दलित परिवार, 8 घर बिका परिवारका वर्षौँदेखि बसोबास गरेका, कसैको पनि आठ आनाभन्दा जग्गा माथि छैन, ती परिवारहरूले अहिलेसम्म घाम ताप्न सकिरहेका थिएनन्। यो अभियान सञ्चालन गरेपछि अहिले आँगनमै घाम लाग्ने, बच्चाहरूका कपडा छिटो सुक्ने, बालबालिकाहरू चाहिने ड्रेस लगाएर भोलिबल चाहिँ जान सक्ने, पहिला यहाँ विभिन्न चाहिने समुदायका कठार आँपका रुखहरूले चाहिने ओझेल परेर कपडा सुकाउन पनि बाहिर चौरमा जानपर्ने स्थिति थियो। अहिले यो अभियानले चाहिने गाउँ छर्लङ्गा देखिएको छ, तपाईँको घर कुन हो भनेर भन्दाखेरि अहिले औँलाले हेरे त हो भनेर देखाउन सक्ने अवस्थामा हामी पुग्छौँ। काट्दै हुनुहुन्छ नि अहिले तपाईँ, के छ खास गरी के भयो अहिले चाहिँ तपाईँलाई? हजुर, कसै भत्यो घरलाई पनि पार पर्दैन त होला, यहाँ कटेर सटेरलाई, ए त्यही त नि पोसै पर्दैन, बच्चाहरूलाई निमोनियाको सङ्कट, बिरामीहरूलाई चाहिँ दमको सङ्कट, दम भएका मान्छेहरूलाई जाडोले चिसोले सताउने, त्यो चिजहरू अहिले चाहिँ हटेर चाहिँ आरामसँग पहाड ताप्न मात्र होइन कि बिसिन सुकाउन, कपडा सुकाउन, मान्छेहरू पहाडमा बस्न, सामूहिक छलफलहरू गर्नलाई पनि
कसैको चाहिने पारेलो आँगन खोल्न पर्दैन, जहाँ बसेर पनि बैठक बस्न सक्ने अवस्थामा. त्यति मात्र नभई तरकारी अहिले त अत्याधिक आफूलाई खान पुग्ने तरकारी, पहिला यहाँको समुदायहरू प्रत्येकले चाहिने उपल्लो जातिहरूको बाहुनहरूको दैलोमा गएर भगर छोडेर लिपलाप गरेर दाउरा साउरा पन्छाएर तरकारी खान्थ्यो भने अहिले प्रत्येकले आफूलाई पुग्ने लसुन आलु काउली बन्दहरू उत्पादन गरेर स्वादिष्ट अर्ग्यानिक तरकारीहरू प्रयोग गर्ने अवस्थामा. त्यो तप्किने पनि भएको छैन. भएको छैन. ल भुवा जाऊँ. यस पछाडि हामी नगरपालिकासँग चाहिँ माग गरेर नगरपालिकाले पनि एउटा कार्यक्रम ल्याएको छ, के अरे रुख हाम्रो फल तपाईँको भन्ने, उत्पादनमुखी चाहिँ अब र ठुलो चाहिँ अब अर्कालाई असर नपर्ने खालको तरिकाले एउटा व्यावसायिक आम्दानीमूलक चाहिँ अब रुखहरूको चाहिँ अब रोप्ने प्रक्रियामा छौँ. र कहीँ चाहिँ रोपिसकिए पनि छ. अब हामीले चाहिँ आँपको अब कागतीका बुटाहरू चाहिँ अब चाहिँ प्रशस्त चाहिँ उ गरेका छौँ. रोपण पनि हुनुहुन्छ. त्यो रोपणको चरणमा हुनुहुन्छ. त्यो रोपणको चरणमा छ, रोपिसकेका छौँ हामी. छ जातका चाहिँ बिरुवाहरू चाहिँ अब यहाँ चाहिँ अब चाहिँ लगभग एक घर चाहिँ अब छ सात बिरुवाको दरले चाहिँ बाँडिसकेका पनि छौँ. अब त्यो हिसाबले चाहिँ भनेको चाहिँ अब आफ्नो जग्गामा अर्कोलाई असर नपर्ने खालका चाहिँ उत्पादनमुखी रुखहरू चाहिँ हामी चाहिँ 25 मिटरको हाराहारीमा रोप्न सकिदैन.